हामीले जहाजका कुरा गर्यौँ, मान्छेहरूले उडाए। अब जहाजको बाटो, नदीको बाटो, यो त हामी प्रयोग एक ढङ्गले प्रयोग गर्न थालेका छौँ। अर्को ढङ्गले अब आफ्नै झन्डा राखेर पानी जहाज चलाउने तयारीमा हामी लागिरहेका छौँ। अहिलेको सरकार लहै लहैमा कुद्दैन। जे राष्ट्रको हितमा छ, जे राष्ट्रको पक्षमा हुन्छ, जे देशको सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमानको पक्षमा हुन्छ, त्यसमा अध्ययन गरेर हेरेर जानी बुझिकन, कुनै आग्रहवश होइन, कुनै पूर्वाग्रहवश होइन, अध्ययन गरेर हेरेर त्यसमा निष्कर्षमा पुग्छ र जे निष्कर्षमा पुग्छ त्यसमा दृढताका साथ उभिन्छ। हामी हाम्रो भूमि खाली लिम्पियाधुरा, लिपुलेक, कालापानी, अहिलेको विवादको विषय त्यो हो जो भूगोल नै सर्लक्कै कालापानीमा भारतीय फौज बसेर त्यहाँभन्दा उता लिपुलेक र लिम्पियाधुरा त्यसलाई भारतले कब्जा गरेको छ। हामीबाट त्यो भूमि सेना राखेर छुट्याएर लगिएको छ। सेना नराखेसम्म त हाम्रो भोग चलनमा छँदै थियो। सेना राखेपछि हामी सेना भएका ठाउँमा पनि जान पाएनौँ, त्योभन्दा उता पनि जान पाएनौँ, र यसरी एक ढङ्गले भन्ने हो भने यो कब्जा हो। त्यसकारण यो उचित भएन भनेर हामी हाम्रो मित्र राष्ट्र भारतलाई भनिरहेका छौँ, यो उचित भएन, यो हाम्रो भूमि हो, तथ्य प्रमाणका आधारमा, ऐतिहासिक तथ्यहरूका आधारमा, त्यसकारण हामीलाई फिर्ता गर्नुपर्छ। र हामीले भनेका छौँ, हामी कूटनीतिक वार्ताका माध्यमबाट यस समस्याको समाधान खोज्छौँ। समाधान भनेको हाम्रो भूमि फिर्ता हुनु पर्यो। एउटा विपद व्यवस्थापन नियन्त्रण, यो प्राकृतिक विपद नियन्त्रण तथा व्यवस्थापन, न्यूनीकरण तथा व्यवस्थापन परिषद छ। त्यो परिषद प्रधानमन्त्रीकै नेतृत्वमा छ। त्यसका मातहतमा प्राकृतिक विपत्ति नियन्त्रण समिति छ, त्यो गृहमन्त्रीज्यूको नेतृत्वमा छ। र यिनीहरूको सचिवालयको रूपमा प्राकृतिक विपत्ति व्यवस्थापन प्राधिकरण भन्ने छ, त्यो सचिवालयको रूपमा त्यसले काम गर्छ। यो चाहिँ बाढी, पहिरो, आँधी, आगजनी आदि जुन कुराहरू भइरहन्छन् त्यसका निम्ति स्थायी खालको संरचना र त्यसअनुसारका संरचनाहरू हुन्। ती संरचनाहरूले कोही बाढी, पहिरो, आगजनी यस्ता कुराहरू भए भने त्यस्ता परिस्थितिहरूमा त्यसले काम गर्छ। तर जब महामारी जस्ता कुराहरू हुन्छन् त्यस्तो अवस्थामा विशेष व्यवस्था गरिन्छ। ती समितिहरू अथवा त्यो परिषद, प्रधानमन्त्रीको नेतृत्वमा हुने परिषद अथवा त्यो प्राकृतिक विपत्ति व्यवस्थापन गर्ने समितिहरू छन्, तिनीहरू यस्तो महामारी वा यस्ता परिस्थितिका लागि होइन, ती चाहिँ सालिन्दा हुने खालका घटनाहरू, जस्तो हाम्रो देश कहिले भूकम्प जस्ता कुराहरू, कहिले आगजनी जस्ता कुराहरू, कहिले चक्रवात जस्ता कुराहरू, कहिले बाढी, कहिले पहिरो, यस्ता कुराहरूबाट आक्रान्त भइरहन्छ। र त्यस्ता कुराहरूको सामना गर्न, त्यसको तयारी गर्न, त्यसका निम्ति एउटा तयारीको अवस्था पनि राख्न र तत्काल राहत, तत्काल उद्धार, तत्काल राहत, तत्काल सुविधा पुर्याउनका निम्ति यी समितिहरू हुन्। त्यसकारण यो समिति हुँदाहुँदै
विशेष व्यवस्था किन गर्नु पर्यो भन्ने प्रश्न उपयुक्त हुँदैन, किनभने अहिलेको अवस्था भनेको मैले अस्ति नै पनि भने यो सरकार मात्रै होइन, देशका सबै बासिन्दा, सबै नेपाली कोभिड-19 विरुद्धको लडाईँका सिपाही हुन्, हरेक सिपाही। यसमा दल विशेष, दल वा गैर दल, राजनीतिक वा गैर राजनीतिक, अथवा यो तह र त्यो तह भनेर होइन, यो सिङ्गै देशको साझा र एउटा भयावह राष्ट्रिय समस्या हो। यो आज राष्ट्रिय समस्या मात्रै होइन, अन्तर्राष्ट्रिय समस्याको रूपमा छ। त्यसकारण यसका लागि विशेष व्यवस्था, विशेष संरचना, विशेष ढङ्गले त्यसमा लाग्ने जति एउटा एकजना मन्त्रीको नेतृत्वमा हुने साधारण समिति मात्रै होइन, यसको राजनीतिक नेतृत्व मन्त्री परिषदले लिनुपर्ने र त्यसपछि मन्त्री परिषदका निर्णयहरू कार्यान्वयन गर्न त्यसमा केन्द्रित भएर लाग्नुपर्ने धेरैजना मन्त्रीहरू सम्बन्धित भएको। जस्तो यसमा शान्ति सुरक्षाका प्रश्न आउँछन्, यसमा आपूर्तिका प्रश्न आउँछन्, यसमा स्वास्थ्यका प्रश्न आउँछन्, यसमा अर्थका प्रश्न आउँछन्, यस्ता थुप्रै प्रश्नहरू यसमा आउँछन्। त्यसकारण थुप्रै मन्त्रीहरू यसमा सामेल हुनुपर्छ र यो एकदम तत्काल आकस्मिक रूपमा गर्नुपर्ने विशेष व्यवस्था अन्तर्गत भएको हुनाले यसका खरिद प्रक्रियाहरू पनि भिन्न प्रकारका हुन्छन्। त्यसकारण यो दुईटालाई, यो विपद व्यवस्थापन सम्बन्धी हाम्रा स्थायी संरचनाहरू जुन छन् ती र यो विशेष व्यवस्था अन्तर्गत बनेका उच्चस्तरीय समन्वय समिति अथवा सिसिएमसी भनेर कोभिड नियन्त्रण केन्द्र भनेर हामीले जो भनेका छौँ, तिनीहरूको बीचमा कामको तरिकाको हरेक कुराको भिन्नता छ र यो विशेष व्यवस्था विशेष परिस्थितिका लागि गरिएको हो। यो बुझ्न जरुरी छ। यसमा सेना परिचालन किन भयो भन्ने कुरा छ। सेना मैले अगाडिदेखि पनि भन्ने गरेको छु, सेना राज्यको एउटा अङ्ग हो। राज्यका सम्पूर्ण अङ्गहरूलाई हामीले परिचालन गरेका छौँ। अहिले जो जति सम्बन्धित छ, सेना एउटा सङ्गठित अनुशासित संस्था हो र त्यो संस्थालाई हामीले यस्ता कठिन परिस्थितिहरूमा, अप्ठ्याराहरूमा परिचालन गर्न पर्दछ। र अर्को केही मान्यजीहरूले उठाउनु भएको छ, यो व्यावसायिक नबनाएर व्यापारिक बनाइयो भन्ने। यसभन्दा अगाडि सेनाले प्लेन पनि किनेको छ, हतियार पनि किनेको छ, हेलिकप्टर पनि किनेको छ, अरू सामग्रीहरू किनेका छन्, बुट किनेका होला, कपडा किनेका होला, अरू किनेका होला, बिस्कुट किनेका होला, थुप्रो चिज किनेका होला। त्यति बेर व्यापारिक भएन। अहिले सेना आफू उत्पादन गर्ने, आफू भरसक उत्पादन गर्दै जाने बाटोमा लागिराखेको छ। त्यसो गर्दा चाहिँ व्यावसायिक नभएर आफ्ना निम्ति चाहिने सामानहरू आफैले उत्पादन गर्ने अनि बाहिर खरिद प्रक्रिया र खरिद बिक्रीका कुराहरूमा नजाने कुरा भएपछि र केही उसलाई चाहिने कुराहरू जस्तो सेनाको अस्पताल छ, अस्पताललाई सामग्री चाहिन्छ, त्यो उसले छिटो छरितो ढङ्गले आफैले ल्याउँछ त्यो सामग्री भने सेनाले अस्पताल चलाउन पाउँछ कि पाउँदैन? अहिलेको सरकारले सेनाको अस्पताल त बनाएको होइन, सेनाको अस्पताल उहिले बनेको छ। अनि त्यो अस्पतालमा उहिलेदेखि सामानहरू आफूले औषधि उपकरण आदि किन्ने गरेको छ अनि अहिले सेनाले 28,000 पिसिआर जस्तो केही सामानहरू आफूलाई आवश्यक पर्ने, आफ्नो तर्फबाट सेवा उपलब्ध गराउनका लागि आवश्यक पर्ने र सेना फ्रन्टमा बसेर सेवा गरिराखेको छ अहिले कोभिड-19 को सम्बन्धमा। त्यसै प्रसङ्गमा आफ्नै सुरक्षाका लागि चाहिने पिपिई जस्ता कुराहरू मगाउने कुरामा यदि सेनाले किन्यो भने अब यसमा आपत्ति हुनुपर्ने कुरा म के भन्न चाहन्छु भने सेनालाई हामीले कुनै एउटा चाहिँ यो फरक खालको चाहिँ
नेपालभन्दा बाहिरको, नेपाल सरकारभन्दा बाहिरको केही जस्तो गरेर व्यवहार गर्नुपर्ने वा त्यस्तो धारणा राख्नुपर्ने त्यस्तो आवश्यकता होइन। यो नेपाल सरकारको एउटा अङ्ग हो, एउटा निकाय हो, एउटा विभाग जस्तो कुरा हो। त्यसकारण सुरक्षा सम्बन्धी हाम्रा सबै संयन्त्रहरू चाहिँ परिचालन हुन्छन्। यसर्थ कुन चाहिँ कुरा अनि गृहको भूमिका कहाँ खोसिएको छ र? गृह मन्त्रालयको भूमिका खोसिएको छैन, तर सेनालाई पनि सेनाको भूमिका दिइएको छ यति बेला। अनि विपद व्यवस्थापनका अधिकारहरू खोसिएको छ र? त्यो पनि खोसिएको छैन। विपद व्यवस्थापनका गृहका जिम्मेवारीहरू खोसेर सेनामा सारिया छ र? त्यसकारण यस्तो भ्रमपूर्ण कुराहरू मा पर्न हुन्न, भ्रममा नपरौँ भन्ने म आग्रह गर्न चाहन्छु। एउटा मैले चाहिँ नि सुने, विशाल ग्रुप भन्ने, विशाल ग्रुप कुन हो, कहिले ओम्नीको चर्चा गरेका सुन्छु, कहिले कसको चर्चा गरेका सुन्छु। मैले पटक पटक भन्ने गरेको छु, यो अब जथाभावी नै बोल्ने हो भनेदेखि त बेग्लै कुरा भयो। जसलाई जे मुख छाडे पनि सन्तोष हुन्छ भने त बेग्लै कुरा भयो। नत्र भने कहिले कोबाट सञ्चालित छ, ओम्नी ग्रुप भनेर को छ त्यत्तिकै बोलेको छ, कहिले के भनेर बोलेको छ, कहिले विशाल ग्रुपसँगको साँठगाँठबाट भन्ने कुराहरू गरेको छ। यस्तो कुराहरू हामी सांसद जस्तो जनप्रतिनिधिहरू जस्तोले बोल्दाखेरि अलिक तथ्य प्रमाणका आधारमा बोल्नु वाञ्छनीय हुन्छ। फेरि पनि म के भन्छु भने यस्ता सबै कुराहरू जे उठेका छन् तिनीहरूप्रति मेरो ध्यान गएको छ। कहीँ कुनै प्रकारको अनियमितता वा अनुचित तरिकाहरू पाइयो भने त्यसको छानबिन हुने र त्यस सम्बन्धमा अनुचित क्रियाकलाप देखिएमा दण्डित हुने, त्यो कुरा मैले रिपिटेडली भनेको छु। त्यसमा कुनै कम्प्रोमाइज हुँदैन र बेठिक कुराहरू सह्य हुँदैनन्। गैर कानुनी अथवा अनियमित अथवा भ्रष्ट कुराहरूलाई यस सरकारले सहदैन। त्यो कुरा मैले रिपिटेडली भनेको छु। अब अर्को कुरा, यसमा यो हाम्रो भूमि फिर्ता ल्याउने कुराको चर्चा साथीहरूले गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु। यसलाई मैले सोलिडारिटीकै रूपमा लिएको छु, एकबद्धताकै रूपमा लिएको छु। हाम्रो भूमि फिर्ता हुनुपर्छ भनेर त हामीले हिजो सर्वसम्मतिले सबैले एक ढङ्गले राय पनि व्यक्त गऱ्यौँ, सर्वसम्मतिले पास पनि गऱ्यौँ सैद्धान्तिक बहसलाई। यसमा कुनै मतभेद छैन। यो एकदमै खुसीको कुरा हो। म सबै साथीहरूलाई अघि नै पनि मैले सुरुमै भने म धन्यवाद भन्न चाहन्छु। सबै साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यस्ता विषयहरूमा हामी एकजुट हुनुपर्छ। यसमा हामीले फेरि कमसेकम राष्ट्रियताको मामलामा, भूमि फिर्ता लिने मामलामा अथवा राष्ट्रिय हितको पक्षमा उभिने मामलामा अहिलेको सरकारमाथि शङ्का गर्नुपर्ने कुनै कारण छ र? एउटा म के चाहिँ भन्न चाहन्छु भने अहिलेको सरकार लहैलहैमा कुद्दैन। जे राष्ट्रको हितमा छ, जे राष्ट्रको पक्षमा हुन्छ, जे देशको सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमानको पक्षमा हुन्छ, त्यसमा अध्ययन गरेर हेरेर जानी बुझिकन, कुनै आग्रहवश होइन, कुनै पूर्वाग्रहवश होइन, अध्ययन गरेर हेरेर त्यसमा निष्कर्षमा पुग्छ र जे निष्कर्षमा पुग्छ त्यसमा दृढताका साथ उभिन्छ। यो अर्को यस्तो खालको भाषा पनि प्रयोग नगरौँ भन्ने मेरो सुझाव छ साथीहरूलाई। मैले यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतका विषयहरूको सम्बन्धमा, विनियोजित बजेटको सम्बन्धमा नबोल्ने कि गत वर्ष पनि म बोलेको थिइनँ, अर्थमन्त्रीजीले जवाफ दिनुभएको थियो। यसपल्ट पनि नबोल्ने कि भन्ने अलिकति कुरा चलेको थियो। अब साथीहरूको बोल्नुपर्छ, प्रधानमन्त्री आएर बोलिदिनुहोस् भन्ने कुरा भन्दाखेरि हुने ठाउँमा के पार्टीले प्रतिबन्ध लगाएको हो, के विदेशीले प्रतिबन्ध लगाएको हो बोल्नलाई? यो अलिक प्रश्न भयो र यस्तो।
म बाहेक अरू सबै चाहिँ विदेशीकै इसारामा चल्छन् भन्ने मान्यता अलिकति नराखौँ कि भन्छु म। अरूमा पनि देशभक्ति छ भन्ने कुरा चाहिँ राखौँ। त्यस प्रकारको भाषा रिपिटेडली प्रयोग हुनु त्यो अलिक वाञ्छनीय लाग्दैन र शोभनीय पनि हुँदैन। मेरो सुझाव हो त्यो मान्यजीलाई। यद्यपि हामी सबैलाई थाहा छ पार्लियामेन्टमा बोलेका कुराहरूको सम्बन्धमा बोल्न पाइन्छ भन्ने थाहा छ। पाइन्छ भनेर बोल्नु र हामीले संसदीय मर्यादा आफ्ना बोलाइको कुराहरूलाई त्यही हिसाबले राखेर बोल्नु एउटा कुरा हुन्छ भन्ने हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हामी हाम्रो भूमि खालि लिम्पियाधुरा, लिपुलेक, कालापानी अहिलेको विवादको विषय त्यो हो जो भूगोल नै सर्लक्कै कालापानीमा भारतीय फौज बसेर त्यहाँभन्दा उता लिपुलेक र लिम्पियाधुरा त्यसलाई भारतले कब्जा गरेको छ। हामीबाट त्यो भूमि सेना राखेर छुट्याएर लगिया छ। सेना नराखेसम्म त हाम्रो भोग चलनमा छँदै थियो। सेना राखेपछि हामी सेना भएका ठाउँमा पनि जान पाएनौँ, त्योभन्दा उता पनि जान पाएनौँ र यसरी एक ढङ्गले भन्ने हो भने यो कब्जा हो। त्यसकारण यो उचित भएन भनेर हामी हाम्रो मित्र राष्ट्र भारतलाई भनिरहेका छौँ यो उचित भएन, यो हाम्रो भूमि हो तथ्य प्रमाणका आधारमा, ऐतिहासिक तथ्यहरूका आधारमा। त्यसकारण हामीलाई फिर्ता गर्नुपर्छ र हामीले भनेका छौँ हामी कूटनीतिक वार्ताका माध्यमबाट यस समस्याको समाधान खोज्छौँ। समाधान भनेको हाम्रो भूमि फिर्ता हुनु पर्यो। यो सत्यले जित्छ, हाम्रो विश्वास हो, हामी फिर्ता लिन्छौँ। यो एउटा लिम्पियाधुरा, लिपुलेक र कालापानी सम्बन्धी भूक्षेत्रको विवाद छ। अरू कतिपय ठाउँहरूमा सीमा सम्बन्धी विवाद छन्, सुस्तामा छ भने या अरू ठाउँमा छन् भने तिनीहरूको सम्बन्धमा यसरी सेना राखेर कब्जा गरिएको र अर्कै सिमाना भनेर एउटा नक्कली काली नदी भनेर खडा गरेर एउटा काली मन्दिर बनाएर एउटा तिरतिरे खोल्सी देखाएर एउटा सानो आल देखाएर यसो गरेर कब्जा गरिएको यत्रो भूभाग अरू ठाउँमा त्यसरी छैन र हाम्रो नक्साभन्दा बाहिर परेको त्यस्तो भूभाग पनि छैन। यदि कुनै भूभाग तथ्यहरूले हाम्रो देखिने स्थिति छ भने त्यस सम्बन्धमा हामी वार्ता गर्छौँ, कुरा गर्छौँ। अरू ठाउँहरूमा पनि हाम्रा वार्ताहरू, कुराहरू चलिरहेका छन्। सुस्ताको सम्बन्धमा पनि वार्ता भइरहेको छ। तर सुस्ता, लिम्पियाधुरा, लिपुलेक र कालापानी जस्तो गरी हडपिएको, कब्जा गरिएको र सेना राखेर 18 सालसम्म हामीले भोगचालन गरिरहेको 1961 सम्म 62मा सेना राखेर त्यसपछि हामीले भोगचालन गर्न नपाएको स्थिति होइन। त्यसकारण अहिले हामीले बढी फोकस गरेको भनेको लिम्पियाधुरा, लिपुलेक र कालापानी हो। एउटा एमसिसीको सम्बन्धमा कुरा उठाउनु भएको छ। एमसिसीको सम्बन्धमा मैले पहिले पनि भनेको छु, यो अघिल्लो सरकारले गरेको सम्झौता हो। जबसम्म अन्यथा निर्णय हुँदैन, अघिल्लो सरकारले गरेका कामहरूको वैधतामाथि अन्यथा निर्णय नभएसम्म पछिल्लो सरकारले त्यसलाई पालना गर्छ। यदि त्यो उचित छैन भने त्यसलाई बदल्ने प्रयास गर्छ या बदल्छ। जबसम्म बदलिँदैन त्यो अघिल्लो सरकारले गरेको कुरा त्यो सधरै हुन्छ। मैले अविच्छिन्न उत्तराधिकार भनेको सही गलत सबै मान्नुपर्छ भन्ने होइन। हामीले पालना पनि गरेका हुन्छौँ, प्रश्न पनि उठाएका हुन्छौँ। त्यसै कारण कतिपय कुराहरू 1950 को सन्धि पालना पनि भइरहेको छ, किनभने त्यो बदर भएको छैन। तर हामीले मानेका पनि छैनौँ। त्यो अपमानजनक छ, त्यो हाम्रो हितमा छैन।
त्यसकारण हामीले त्यसलाई स्वीकारेका छैनौँ। यसै कारण हामीले अघिल्लोपल्ट म प्रधानमन्त्री भएर भारत जाँदा एउटा विज्ञहरूको समूह गठन गरेर त्यो विज्ञहरूको समूहले मेहनत साथ काम गरेर एउटा प्रतिवेदन पनि तयार गरेको छ। त्यो प्रतिवेदन दुईजना प्रधानमन्त्रीलाई, भारतका प्रधानमन्त्री र नेपालका प्रधानमन्त्रीलाई त्यो उच्च स्तरीय विज्ञ समूहले बुझाउनु पर्ने हो। हाम्रो तर्फबाट हामी तयार छौँ, तर पहिले भारतले बुझ्ने भन्ने उहाँहरूले बनाउनु भयो। बुझ्ने कहिले पहिले भन्ने कुराको विवाद ठुलो कुरै होइन, त्यसकारण हामीले हुन्छ भन्यौँ। हामीले पहिले बुझ्ने भनेको भए पनि हामीले बुझेर उहाँहरूले नबुझ्ने हो भने पनि त्यो अधुरै रहन्थ्यो। उहाँहरूले बुझेर हामीले नबुझ्दा पनि अधुरो रहन्थ्यो। त्यसकारण दुइटैले बुझ्दाखेरि जसले पहिले बुझे पनि हुन्छ भनेर हामीले भारतले पहिले बुझे पनि हुन्छ भनेर मान्यौँ र उहाँहरूले बुझ्नु भएको छैन। यो एउटा चाहिँ नै दुःखद कुरा हो। उहाँहरूले त्यो बुझ्नु र त्यस सम्बन्धमा अगाडि के गर्ने भन्ने दुईटा प्रधानमन्त्रीले अगाडि बढाउने बाटो खोज्नु र त्यसका सिफारिसहरूलाई कार्यान्वयन गर्ने, त्यहाँ देखाइएका समस्याहरूको समाधान गर्ने, त्यो कामहरू गर्नुपर्ने। त्यसमा 2 वर्षदेखि भारतको रुचि नदेखिनु त्यो सहज कुरा पनि होइन, स्वाभाविक कुरा पनि होइन। अब आदित्यनाथ योगीजी उत्तर प्रदेशका मुख्यमन्त्रीले बोल्नुभयो भन्ने कुराहरू केही आएको छ। यदि उहाँले त्यसरी बोल्नुभएको हो भने त्यो जायज होइन र त्यसरी नेपाललाई यदि उहाँले धम्काउन खोज्नु भएको हो भने त्यो उचित होइन। त्यो म अहिले त्यति भनौँ। र उहाँको बोलाइ उहाँ केन्द्रीय सरकारको निर्णायक व्यक्ति पनि नभएको र तैपनि उहाँ मुख्यमन्त्रीको हिसाबले यदि त्यस्तो बोल्नुभएको हो भने त्यो नबोलिनु पर्थ्यो। त्यो बोल्नुभएको हो भने आलोच्य विषय हो। त्यो बोल्नुभएको र त्यसरी नेपाललाई धम्की दिनुभएको हो भने त्यो निन्दनीय विषय हो। त्यसलाई नेपालमाथिको हामी एउटा अपहेलनाको रूपमा बुझ्छौँ त्यस्तो कुरालाई। र नेपाल हेपिन तयार छैन, हेपिन मान्दैन भन्ने कुरा म योगीजीलाई स्मरण गराउन चाहन्छु। अर्को यो पटक पटक उठिराखेको छ, स्वास्थ्य विभागको खरिदमा पनि भ्रष्टाचार भयो, सेनाको खरिदमा पनि भ्रष्टाचार भयो। एक थरी मान्छेहरू नेपालमा म के देख्छु, केही चाहिँ मिडियाहरू पनि राम्रो कुरा भनेको गर्न नजान्ने, नगर्ने र नराम्रो कुरा गर्नु चाहिँ आफ्नो धर्म ठान्ने खालका त्यो पनि म देखिराखेको छु। र मैले भनिराखेको छु, यदि कुनै प्रकारको अनियमितता देखियो भने त्यसको छानबिन हुन्छ र हामी कारबाही गर्छौँ। तर जेमा पनि खरिद नगर्दा पनि भएन, खरिद गर्ने बित्तिकै भ्रष्टाचार बाहेक केही नदेख्ने, केही उद्देश्यमूलक ढङ्गले लाग्ने, त्यस प्रकारका केही अनावश्यक ढङ्गले, जस्तो गणतन्त्रको विरोध गर्न मन लाग्यो भने गणतन्त्रको विरोध खुला गरे पनि, तर गणतन्त्रको विरोध यस्तो घुमाएर गर्ने कि राष्ट्रपतिमाथि खनिने, राष्ट्रपतिमाथि प्रहार गर्ने। अनि कुर्सी कसले किनेर ल्यायो राष्ट्रपतिलाई थाहा हुन्छ, राष्ट्रपतिले अर्डर गर्छ कुर्सीको। प्रधानमन्त्रीले कार्पेट कहाँनेरि राखियो प्रधानमन्त्रीले थाहा पाउँछ, त्यो गर्ने काम प्रधानमन्त्रीको हो र त्यहाँ। अनि प्रधानमन्त्रीको निवासमा कार्पेट कहाँनेरि राखियो, कहाँनेरि राखिएन प्रधानमन्त्रीलाई थाहा हुन्छ, राष्ट्रपतिलाई थाहा हुन्छ कहाँनेरि कार्पेट राख्यो, कसले खरिद के गर्यो भन्ने कुरा।
त्यसकारण जेमा पनि राष्ट्रपतिको जसरी विरोध गर्ने एउटा माखौल उडाउने यो एउटा दलगत रूपले हेर्ने कुरा पनि उचित होइन। राष्ट्रपतिको संस्थालाई हामीले निष्पक्ष मर्यादित संस्थाको रूपमा व्यवहार गर्ने र राष्ट्रपतिलाई एउटा राष्ट्र प्रमुख तर कार्यकारी प्रमुख होइन, कार्यकारी अधिकार नभएको राष्ट्रपतिको रूपमा सम्मानित संस्थाको रूपमा र खास केही अधिकारहरू मात्रै दिएर दैनिक शासन प्रशासन सञ्चालनबाट अलग राष्ट्रपतिलाई हामीले राख्ने गरेका छौँ। तर राष्ट्रपतिले जवाफ पनि दिँदैन। तर राष्ट्रपतिको विरुद्ध लगातार अनवरत हरेक ससाना न्यूमा आक्रमणको तारो बनाइन्छ। मैले त्यसलाई गणतन्त्रका विरुद्धको एउटा साजिसको रूपमा मात्रै, गणतान्त्रिक प्रणालीलाई कमजोर बनाउने, गणतन्त्र ठिक होइन भन्ने कुरालाई लाने। के गर्नु पर्थ्यो त राष्ट्रपतिले? चुप लागेर बस्ने राष्ट्रपति चुप लागेर बसिया छ। त्योभन्दा बढी राष्ट्रपतिले के गर्नु पर्थ्यो? अनि त्यहाँ दुबो काटेर चौरी चिटिक्क पारियो। अहिले चौरी चिटिक्क पार्ने कि कोरोनाका विरुद्ध लड्ने भन्ने। अनि राष्ट्रपतिले त्यो कोरोनाका विरुद्ध नलड, यहाँ चौरी चिटिक्क पार भने हो र? त्यहाँ त त्यही दरबन्दीका मान्छे छन्, त्यही काम गरिराख्या होलान्। यो खालको चाहिँ नि जुन एउटा विरोधको शैली छ त्यो वास्तवमा के भने लोकतान्त्रिक पनि भएन, तान्त्रिक पनि भएन र गणतन्त्रका विरुद्धमा केन्द्रित र लक्षित हो। यस्तो कुरामा हामी हौसिनु हुँदैन भन्ने म सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु। त्यस्तो कुरामा बहकिनु हुँदैन। हामी जोसुकै होस् एउटा मर्यादित ढङ्गले पेश हुने तरिका अवलम्बन गर्नुपर्छ। एउटा मान्यजीले प्रश्न गर्नुभएको छ, यो नेपालीको प्रतिरोध क्षमता राम्रो छ भनेर कसले भन्यो भनेर। भर्खरै सुन्नुभयो नि, मैले भनेको। त्यो त मैले भने। नेपालीको प्रतिरोध क्षमता राम्रो छ भन्ने कुराको चुनौती कुनै डाक्टर, कुनै वैज्ञानिक, कुनै शोधकर्ताबाट कहीँबाट आयो भने मैले स्वीकारौँला। तर नेपालीको प्रतिरोध क्षमता नेपाली अलिकति आधा नेपाली हिमाली भेगतिरै स्वच्छ हावा, स्वच्छ पानी, उकाली ओह्राली हिँडेर पहाडी जनजीवनमा बसेका छन् र स्टामिना बलियो छ एउटा। अर्को हाम्रो खानामा, अर्को तराईमा बस्नेहरूको पनि हिमालबाट ठोकिएर, हामीले थाहा पाउनुपर्छ नेपालको भूगोल। यदि मरुभूमि जन्ने ठाउँहरूबाट तातो हावा आयो भने हिमालको नजिक पुग्नभन्दा पहिले त्यो चिसो भइसक्छ, कायल भइसक्छ। हिमालको छेउमा पुग्नभन्दा अगाडि, हिमालसँग ठोकिनभन्दा अगाडि कायल भइसक्छ। हिमालसँग ठोकिँदाखेरि त्यो बरफ भएर पग्ने स्थितिमा पुग्छ। त्यो फर्किएको हावामा सास फेरेका नेपालीहरू। यो देश झार उम्रियो भने यार्चा गुम्बा भएर उम्रिने देश हो। यस देशमा ढुङ्गाबाट शिलाजित निस्किन्छ। यस देशमा माटो सिमरेक हुन्छ। यो देश जडीबुटीको देश हो, औषधिको देश हो। यस देशको पानी हिउँबाट हिमालमाथि बसेर त्यसपछि पग्लिएर अनेक मिनेरल तत्त्वहरूसँग खेल्दै तल रसाएर निस्किएको पानी हुन्छ। त्यसकारण यो इभिएन बराबरको छ यो पानी यहाँको। त्यसकारण यो उकाली ओह्राली गर्ने, परिश्रम गर्ने, फिजिकल वर्क गर्ने र
यस्तो देशका मान्छेहरूको स्वाभाविक रूपमा यो वैज्ञानिक कुरा हो, जहाँ योगाको ट्रेडिसन छ, जहाँ व्यायामको ट्रेडिसन छ, यस देशमा जहाँ योगा पैदा भयो, यस देशमा इम्युन सिस्टम तगडा छ भन्ने कुरा स्वतः सिद्ध छ। अर्को, हाम्रो भान्सामा म विनम्रताका साथ भन्छु, अरू कसैप्रति कुनै धक्का नपर्ने गरी नेपालीहरूको भान्सामा पाउरोटीमा बटर दलेर खाने तहको होइन। यहाँ दाल, चामल, मकै, बटमास यी अनेक चिज हुन्छन् र त्यसमा बेसार अनिवार्य हुन्छ, नुन अनिवार्य हुन्छ, खुर्सानी अनिवार्य हुन्छ, या जिरा, धनियाँ, प्याज, लसुन, अदुवा यी सबै औषधि हो। हरेक दिन औषधि खाएर प्रतिरोध क्षमता बढाएको नेपाली यसको प्रतिरोध क्षमता माथि हुन्छ भन्ने कुरा स्वतः सिद्ध छ। त्यसर्थ नेपालीहरूको प्रतिरोध क्षमता राम्रो छ, अवश्य राम्रो छ, र हामीले यस ट्रेडिसनलाई जनताका बीचमा पनि लानुपर्छ। हाम्रा ट्रेडिसनल खानेकुराहरू, हाम्रो भान्साको तरिका, यसमा हामी कायम रहनुपर्छ। नयाँ शैली भनेर पिज्जातिर कुद्ने भन्दा ढिँडो र अचारसँग नै ठिक छ, सागसँगै ठिक छ, यतापट्टि नै हामीले सोच्नुपर्छ। म भन्न चाहन्छु, हामीले दिएको नारा निरोगी नेपालको उपचार दोस्रो पक्ष हो। पहिलो पक्ष स्वस्थ रहनका लागि उपचार कि निरोगीपन भन्दा स्वस्थ रहनका लागि आरोग्यता, निरोगीपन, त्यसका लागि सन्तुलित र औषधिमय खाना जो हामीले खाने गरेका छौँ, औषधिमय खाना यो निरोगीपनको एउटा आधार हो। दोस्रो, उपयुक्त शारीरिक श्रम वा व्यायाम, त्यो आधार हो। तेस्रो, आराम, आवश्यक मात्रामा शरीरलाई पुग्दो आराम, यो मैले मात्र होइन, ऋषिमुनिहरूले गरेका व्याख्या हो। आहार, विहार, निद्रा, यो ऋषिमुनिहरूले आहार विहार भनेको व्यायाम र आराम, यो ऋषिमुनिहरूले गरेका व्याख्या हो। र हामीले सकारात्मक सोचका साथ अगाडि जानुपर्छ र स्वस्थ उच्च मनोबल त्यो राख्नुपर्छ र हामी रोगलाई पराजित गर्न सक्छौँ भन्ने उच्च मनोबल, सकारात्मक सोचका साथ अगाडि जानुपर्छ र स्वच्छ स्वस्थ वातावरणमा बस्नुपर्छ, सरसफाइका साथ बस्नुपर्छ। त्यसले हामीलाई चाहिँ निरोगी रहन मद्दत गर्छ। त्यो पनि एउटा प्रतिरोधी कुरा हो। त्यसै कारण अहिले किन विज्ञानले भनेको छ बासी कुरा नखाऊ, फ्रिजको भन्दा बढी ताजा खाऊ, हामी ताजा खानेकुरा पकाएर खान्छौँ। त्यसकारण यसर्थ म नम्र निवेदन गर्न चाहन्छु, नेपालको सबै नराम्रो, नेपालको खानेकुरा पनि नराम्रो, नेपालको बाजा पनि नराम्रो, नेपालको गीत पनि नराम्रो होइन, सबैतिरको भन्दा खाना पनि राम्रो, बाजा पनि राम्रो, गीत पनि राम्रो, दोहोरी पनि राम्रो, रोदीघर पनि राम्रो, नेपालकै राम्रो। हात मिलाउनेबाट नमस्ते गर्ने राम्रो भन्ने कुरा त थाहा भइसक्यो अहिले। हामी पनि हात मिलाउनेमा गइसकेका थियौँ, अब नमस्ते गर्नु पो ठिक रहेछ, हाम्रा पुर्खाले भनेको कुरातिर नमस्कारै ठिक रहेछ। त्यसकारण कतिपय बेठिक कुराहरू छन् भने तिनलाई छोडौँ, नत्र भने यी कुराहरूतर्फ ध्यान दिउँ भन्ने मेरो चाहिँ नै आग्रह हो। हामीले, हाम्रा पुर्खाहरूले हजारौँ वर्ष लगाएर खोज, अध्ययन, अनुसन्धान गरेर, मैले भन्ने गरेको छु, हाम्रा पुर्खाले नचाखेको कुनै पात छैन होला, वृक्षको, लहराको, कुनै बोक्रो छैन होला, कुनै फुल छैन होला, कुनै जरो छैन होला हाम्रा पुर्खाले नचाखेको। त्यसै कारण कुन औषधि हो, कुन चाहिँ बिख हो, कुन औषधि केमा, कसको बोक्रो केमा ठिक हुन्छ, कसको पात केमा ठिक हुन्छ, कसको मुन्टो पिसेर लाउँदाखेरि कहाँ ठिक हुन्छ भन्ने कुरा हाम्रा पुर्खाले यो हजारौँ वर्ष लगाएर गरेको आविष्कार, ती कुराहरू हामीले छोड्नु हुँदैन। यसै कारण आयुर्वेद, होमियोपेथी जस्ता कुराहरू हाम्रा क्षेत्रका आविष्कार,
यी अत्यन्त महत्त्वपूर्ण छन्, मूल्यवान छन्, यसको विकास गर्नुपर्छ भन्ने हो। एउटा प्रश्न गर्नुभएको छ साथीहरूले, यो आफ्नो कमजोरी लुकाएर कोरोनाले होइन अरू नै रोगले मरे भन्ने कुरा कमजोरी लुकाएको होइन, यो एउटा सामान्य तथ्य भनेको। कहिले कहिले के हुन्छ भने कोरोनाले पनि मान्छे मर्छ, तर कहिले कहिले के हुन्छ भने अर्कै रोगले कारण चाहिँ अर्कै रोगले निधन भएको हुन्छ, तर कोरोना पनि लागेको हुन्छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार, उसको नियमअनुसार कोरोना यदि पोजिटिभ भेटियो भने जुनसुकै रोगले मरेको भए पनि कोरोनाले मरेको भनेर मान्नुपर्छ। त्यसकारण हामीले 15 जना कोरोनाले मरेको भन्यौँ, तर त्यो हेर्दाखेरि कोरोनाले मरेको चाहिँ देखिँदैन। अथवा डाक्टरहरूको पनि भनाइ के छ भने मर्न चाहिँ कोरोनाले नै मरेको होइन, तर कोरोना पनि लागेपछि विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार कोरोनाले नै मरेको भनेर मान्नु पर्या हो। त्यो मेरो मात्रै भनाइ होइन, त्यो डाक्टरहरूको पनि भनाइ हो जो त्यससँग सम्बन्धित हुनुहुन्छ। तसर्थ कमजोरी लुकाउनु पर्ने, कोरोनाले दुनियाँमा कमजोरी, भारतमा त्यत्रो मान्छे मरेको छ, चाइनामा पनि त्यति मान्छे मरेका थिए, अरू देशमा पनि त्यत्रो बिघ्न मान्छे मरेको छ, र अमेरिका जस्ता देशमा, युरोप जस्ता देशमा, युके जस्ता देशमा त्यत्रो नोक्सानी परेको छ, कमजोरी लुकाउनु परेको छैन। यहाँ 15 जना मर्दाखेरि कमजोरी लुकाउनु पर्ने हुन्थ्यो? 15 जना मात्रै मरेका देश त बहुत कम होला नि दुनियाँमा। त्यसकारण यो कमजोरी लुकाउनु पर्ने कुरा होइन। हामी मर्न नदिन चाहन्छौँ कोरोनाबाट। कोरोनाबाट मान्छे मर्न नपाउन्, कसैको निधन नहोस्, हाम्रो ध्यान त्यस कुरामा छ। तर त्यसबाट मात्रै मरेका होइनन्, अरू पनि कारण छन् भन्न खोजिएको। कोरोनाबाट अरू मर्न नदिने हाम्रो प्रयास छ, म त्यो स्पष्ट पार्न चाहन्छु। एउटा महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ, के प्रधानमन्त्रीजी साँच्चै अहिलेको सरकारको कामसँग सन्तुष्ट हुनुहुन्छ भनेर। 100% कि 99%? 100% हो भने त्यति त भन्न सक्दिनँ, तर म सन्तुष्ट छु। र प्रश्नकर्ता मान्यजीले यो प्रश्न ढुक्कैले सोध्नु भएको चाहिँ हो जस्तो मलाई लाग्दैन। किनभने यो सरकार बनेको 2 वर्षमा के उपलब्धि भए भन्ने देख्नु भएको छ। के उपलब्धि भए भन्ने, सरकारका उपलब्धिहरूलाई ओझेलमा पारेर विषयान्तर गरेर अर्को चिज देखाउन खोजिएका प्रयासहरू पनि मान्यजीले देख्नु भएको छ। सरकारले एउटा उपलब्धि गर्छ, त्यतापट्टि होइन अर्कातिर। यो चलाखले कस्तो गर्दो रहेछ भने, एउटा भैँसी व्यापारीले भैँसी बेच्ने भएछ, किन्ने मान्छे आएपछि उसले चाहिँ सोधेछ दुध कति दिन्छ भैँसीले भनेर। भैँसी किन्दाखेरि हेर्नुहोस्, खास गरेर दुध कति दिन्छ भनेर त्यति मतलब हुँदैन, सिङ कस्ता छन् हेर्नुहोस् न। सिङ हेर्नुपर्छ, सिङ। उसले सिङ चाहिँ चिल्ला पारेर राखेर रहेछ, तेलसेल लगाएर अनेक गरेर। अब भैँसीको सिङले के गर्ने, दिनुपर्ने दुध। यहाँ सरकारले बाटो बनाएको छ, हामी बाटो बनाएको कुरा गर्छौँ। बाटो बनाएको कुरा नगर न। सहसचिवले किन्दाखेरि त्यहाँ, अब किन्दाखेरि यदि खाएको रहेछ भने कारवाही गर्छौँ हामी छानबिन गरेर। अनुमानित कुरा एउटा चाहिँ ठोकिदियो उसले। यता हेर न, हामी पुल बनाएका कुरा गर्छौँ, हामीले जहाजका कुरा गऱ्यौँ, मान्छेहरूले उडाए। अब जहाजको बाटो, नदीको बाटो, यो त हामी एक ढङ्गले प्रयोग गर्न थालेका छौँ। अर्को ढङ्गले अब आफ्नै झन्डा राखेर पानी जहाज चलाउने तयारीमा हामी लागिरहेका छौँ। यसले कति दूरी घटाउँछ, हामीले कतितिर बाटाहरू खोल्यौँ, कतितिर अरू सुविधाहरू हामीले ल्यायौँ।
डुबानका समस्याका सम्बन्धमा संयुक्त टोली बनाएर कतिपय ठाउँमा खोल्ने काम भएका छन् भने कतिपय ठाउँमा खोल्ने तयारी हुँदैछ। अहिले सुन्छु फेरि कतिपय ठाउँमा भारतले बाटाका नाउँमा बाँध बनाउँदैछ। यी कुराहरूतर्फ हाम्रो ध्यान गएको छ र हामी त्यसको विरोधमा भारतलाई सजग गराइरहेका छौँ। छिमेकी भएर छिमेकीको खेत डुबानमा पार्ने गरी बाटा संरचना केही पनि निर्माण गर्न पाइँदैन, अन्तर्राष्ट्रिय कानुनले पनि पाइँदैन, असल छिमेकीको हिसाबले पनि पाइँदैन। त्यसकारण भारतले यस्तो गर्न मिल्दैन। पहिले त्यस्ता भएकाहरू पनि सच्याउनु पर्छ भारतले, हामीले भनिराखेका छौँ। र हामी न्यायोचित कुराको हकमा अड्न लड्न भन्न त्यसमा कुनै हिचकिचाउने सरकार यो होइन। यो साथीहरूले देख्नुभएको छ। हामीले सार्वभौम समानताको नीतिका आधारमा व्यवहार गर्ने गरेका छौँ र त्यसै गरेर गर्छौँ। यस सरकारले सङ्घीय संरचना, संविधानको कार्यान्वयन, सङ्क्रमणलाई अन्त्य गर्ने, स्मुथली सबै कुरा टुङ्ग्याउने यी सबै काम गरेका छ। कोरोना यस सरकारको कमजोरीको कारणले आएको होइन, विश्वव्यापी रूपमा आएको छ। यससँग यस सरकारले प्रभावकारी ढङ्गले सामना गरिराखेका छ। अन्यत्रको भन्दा अहिले पनि पिसिआर टेस्ट भएन भनेर साथीहरूले उठाइराख्नु भएको छ। प्रति 10 लाख पिसिआर टेस्टमा भुटानभन्दा पछि, भुटानको जनसङ्ख्या पनि थोरै छ, उसले सीमा लक गरेको छ। उसका मान्छे बाहिर पनि कम थिए, बाहिरबाट पनि कम आए, आउने स्थिति पनि रहेन। त्यसले गर्दाखेरि भुटानले रोक्न सकेका छ। त्यसबाहेक अरू देशभन्दा त हामी अगाडि छौँ अहिले पनि। त्यसकारण म भन्न चाहन्छु कि यो अहिलेको सरकारको कमजोरीको प्रश्न होइन, यो विश्वव्यापी महामारीको प्रश्न हो, जसको सामना अहिलेको सरकारले प्रभावकारी ढङ्गले गरिरहेको छ र गर्नेछ। कोरोनाबाट देशलाई मुक्त गर्छ। अनि असन्तुष्ट यसका लक्ष्यहरू, यसका उद्देश्यहरू, यसले लिएका नीतिहरू, यसले अगाडि सारेको दृष्टिकोण अथवा यसले प्रस्तुत गरेका कार्यक्रमहरू, यसले चालेका कदमहरू र यसले हासिल गरेका उपलब्धिहरू कुन चाहिँ कुरामा असन्तुष्ट हुनुपर्नेछ? अहिले कोरोनाको कारणले हामीले भनेको उत्पादन वृद्धि दर हासिल भएन। यो सरकारको कमजोरी हो र? सरकारसँग असन्तुष्ट हुनुपर्ने विषय हो र यो? अथवा सरकारलाई आलोचना गर्ने मौका पाइयो भन्ने विषय हो र? त्यसकारण म भन्न चाहन्छु, यदि सन्तुष्टिको कुरामा 100% भन्नुभयो भने म पनि 100% छु त भन्दिनँ। तर योभन्दा बढी गर्न सकिँदैन थियो। जुन परिस्थितिमा यस सरकारले काम गरेको छ त्यस परिस्थितिमा अधिकतम उपलब्धिका साथ, स्पष्ट योजनाका साथ यो सरकार अगाडि बढेको छ। यसले आफ्ना अभिभारा र कर्तव्यहरू बुझेको छ, महसुस गरेको छ र त्यसअनुसार अगाडि बढेको छ। त्यसकारण म यस सम्बन्धमा फेरि अलिकति गम्भीरताका साथ, कहिले कहिले के हुन्छ भने एक खालका साथीहरू बसेर कुरा गर्दा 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 सत्यबाट अलिकति बहकिएर टाढा पुगिने खतरा हुन्छ। त्यस खतराबाट जोगिन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। मन्त्री र प्रधानमन्त्रीको क्षेत्रमा मात्र बजेट भनेर मेरै क्षेत्रको हुँ भनेर मान्यजी अघि बोल्नुभएको थियो। उहाँ त दङ्ग खुसी हुनुहुन्छ होला मेरै क्षेत्रको, त्यहाँ चाहिँ बजेट गजबले पर्या हुनाले खुसी हुनुहुन्छ होला जस्तो लाग्यो। अब मैले चाहिँ यो थाहा नपाएको विषय हो। म आफ्नो क्षेत्रलाई मात्रै विकास गर्नुपर्छ, अरू क्षेत्र विकास नगरे पनि हुन्छ, अथवा मेरो क्षेत्रमा चाहिँ जनता छन् तिनलाई सुविधा चाहिन्छ, अरू क्षेत्रमा जनता छैनन् तिनलाई सुविधा चाहिँदैन, अरू क्षेत्रका जनता अरू नै हुन् उनलाई चाहिँ नि दुःख भए पनि हुन्छ, यस्तो सोच मेरो छैन। त्यसकारण मेरो क्षेत्रमा बजेट बढी पर्यो, मेरो क्षेत्रमा बेग्लै व्यवहार गरियो भन्ने कुरा त्यो सत्य होइन। यदि कहीँ त्यस्तो पर्न गएको भए पनि त्यो उचित होइन, त्यसलाई म स्वीकार्दिनँ।
सबै क्षेत्रमा सँगै देशको विकास हुनुपर्छ। मेरो मान्यता त्यो। एउटा सोध्नुभएको छ साथीहरूले, महिला, दलित आदि समेतका आयोगहरू किन बनेनन् भनेर। म सहमतिका साथ काम गरौँ भन्ने चाहन्छु। सहमतिका साथ कुनै पनि काम अगाडि बढाउँ भन्ने चाहन्छु। यी आयोगहरू निर्माण गर्ने ठाउँ भनेको संवैधानिक परिषद हो। संवैधानिक परिषद प्रधानमन्त्रीको अध्यक्षतामा हुन्छ, विपक्षी दलको नेता हुन्छ, सभामुख हुन्छ, राष्ट्रिय सभा अध्यक्ष हुन्छ, प्रतिनिधि सभाको उपसभामुख हुन्छ, प्रधान न्यायाधीश हुन्छ। यस प्रकारको त्यसको कम्पोजिसन हुन्छ। यसको बिचमा सहमतिका साथ काम गरौँ भन्ने कुरा हो। अहिले सहमतिका साथ काम गरौँ भन्ने कुरामा अलिक सहमति बन्दै गएको स्थिति छ र अब छिटै नै यी आयोगहरू गठन हुन्छन् भन्ने मेरो विश्वास छ र म त्यस प्रयासमा लागिरहेको छु। अचम्मको एउटा फेरि अर्को हल्ला सुरु गरिएछ। यो हल्ला किन सुरु गरेको हो? मिलिट्री एयर बेस नाम पनि हामीले चाहिँ पीर्तनापतिका कार्यालय, पीर्तनाहरू यस्तो त राखेका हौँ। एयरबेस यस्ता यस्ता भन्ने शब्दका साथ निजगढमा वन फाँडेर मिलिट्री एयर बेस, यो के कारणले यस्तो हल्लाको, यस्तो एउटा भ्रमको सिर्जना गर्न पर्यो, मैले यो बुझिनँ। यस्तो भ्रमको सिर्जना किन गर्नु पर्यो? यसमा कुनै सत्यता, कुनै आधार, कुनै तथ्य केही पनि छैन। त्यसकारण म यो मिलिट्री एयरबेस बनाउने कुरा, जङ्गल फाँडेर, निजगढको जङ्गल फाँडेर त्यहाँ निजगढमा हामीले अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भन्ने कुरा छ, त्यो अगाडिदेखि चलिराखेको छ र त्यसलाई अगाडि बढाइन्छ भन्ने कुरा म साथीहरूलाई, मान्यजीहरूलाई भन्न चाहन्छु। रुकुम घटनाको सम्बन्धमा ध्यान गएन कि भन्ने प्रश्न पनि मान्यजीले उठाउनुभयो। रुकुम घटनाको सम्बन्धमा सरकारले एउटा छानबिन समिति बनाएको छ। त्यसले गम्भीरताका साथ छानबिन गरिरहेको छ, निष्पक्ष ढङ्गले छानबिन गरिरहेको छ र यसमा निष्पक्ष ढङ्गले छानबिन हुन्छ र जे तथ्य हो तथ्यअनुसार जसको जे दोष हो त्यसअनुसार दोषीमाथि कारबाही हुन्छ। त्यो कुरा म भन्न चाहन्छु र यस सम्मानित सदनले संसदीय समिति बनाएको छ छानबिनका लागि। त्यस समितिको रिपोर्टले पनि सरकारलाई मद्दत पुर्याउनेछ, त्यसको छानबिनले पनि मद्दत पुर्याउनेछ र सरकारले यस घटनालाई गम्भीरताका साथ लिएको पनि छ र यस्तो घटना अत्यन्त दुःखद घटना हो। यस्तो घटना घट्न हुन्न र यसको पृष्ठभूमिमा अलिकति जातीय छुवाछुत जस्तो कुरा, सामाजिक विकृतिका कुरा यसको पृष्ठभूमिमा देखिन्छ, जुन उचित होइन। यस्ता आधारमा यस प्रकारका दुर्घटना र अत्यन्त दुःखद खालका क्रियाकलाप, यस्ता कुराहरू हुनु हुँदैन, जसले नेपाली समाजलाई नै एउटा कलङ्कित स्थितिमा पुर्याएको छ। त्यस्तो हुनु हुँदैन र यसमा कारबाही हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। र अन्त्यमा सम्माननीय सभामुख महोदय, आज देशलाई राष्ट्रिय एकता चाहिएको छ, राष्ट्रिय सहमति चाहिएको छ र सहमतिका साथ अगाडि बढ्नु आजको आवश्यकता बनेको छ। राष्ट्रियताको सवालमा होस्, भूमि फिर्ताको सवालमा होस् या अरू विषयमा राष्ट्रको हितमा हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। त्यसै गरेर कोरोनाको विरुद्ध लड्दाखेरि पनि यो सरकारको मात्रै समस्याको कुरो होइन, यो सिँगै समाजको
सिँगै समाजलाई प्रभावित गर्ने। यहाँ सरकारको सफलता वा असफलताको प्रश्न होइन, हाम्रो सामाजिक अस्तित्वको, मानव जातिको अस्तित्वको प्रश्न छ। यसले जुन हिसाबमा लाखौँ मानिसहरूको ज्यान लिइसकेका छ, मिलियन्स अफ मानव जातिको पपुलेसन यसबाट आक्रान्त छ। यस कुरालाई हामीले साझा प्रयासका साथ यस समस्याबाट पार पाउनु छ। त्यसकारण हामी त्यसै गरी अगाडि बढौँ भन्ने म गर्न चाहन्छु, आजको आवश्यकतामा जोड दिन चाहन्छु। र सरकारको तर्फबाट लचिलापन देखाउने कुरामा, फराकिलोपन देखाउने कुरामा, सहमति र सहकार्यका साथ अगाडि बढ्न सरकार तत्पर रहेको कुरामा म साथीहरूलाई विश्वास दिलाउन चाहन्छु सभामुख महोदय मार्फत। र अन्त्यमा जुन एकता देखिएको छ, जुन समझदारी देखिएको छ, यसका निम्ति फेरि एकपल्ट म सबै दलहरू, सबै मान्यजीहरूमा हार्दिक धन्यवाद र आभार प्रकट गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।